उत्पत्ति र जीवनमा व्यवहार गरिने काम विक्रम सम्वत 500 तिर भयो र त्यसपछि यसले बिस्तारै राजकाजका रूपमा राज्य तहको रूपमा प्रशासनिक व्यवहारका रूपमा यसले मान्यता पायो र त्यसैले 1038 तिरको दामुपालको अभिलेख भेटाइयो। त्यति बेला उनले चाहिँ यति नै लेखेर मिति नै सहितको एउटा शिलालेख तयार पारे किनकि त्यति बेलासम्म नेपाली भाषा आइपुग्दाखेरि राज्यका तहमा प्रशासनको तहमा प्रयोग हुन थालिसकेको थियो। तर हामीलाई यो अभिलेख हामीलाई चाहियो होइन। अहिले चाहिँ हामीलाई यसको साहित्य सिर्जन कसरी हुँदै आयो त र त्यो सिर्जन परम्परामा कसको प्रभाव रह्यो भन्ने एउटा त यो खस प्राकृत भाषाको प्रभाव रह्यो। त्यसबाट नेपाली भाषा सिर्जना भयो। किन सिर्जना भयो भन्दाखेरि चाहिँ यो माइग्रेसन भन्छन्। भाषा निर्माण हुनका लागि माइग्रेसनले भूमिका खेल्छ। जस्तो कुमाल गढवालतिरबाट प्रवेश गरेको जुन आर्य मूल थियो त्यो आर्य त्यो डफाले मानव जाति यो नेपालको जुम्ला जाजरकोट कर्णाली प्रदेश हुँदै अहिलेको कर्णाली प्रदेश हुँदै त्यो यता प्रवेश गर्यो। त्यो प्रवेश गरिसकेपछि उसको प्राचीन थाक थलोसँगको सम्बन्ध टुटेर गएको थियो। जस्तो यहाँबाट गएका मान्छेहरू जुन भुटानतिर जान्छन् अहिलेको सिक्किमतिर गयो भने उनीहरूको व्यवहार र हाम्रो व्यवहार उनीहरूको नेपाली भाषा र हाम्रो नेपाली भाषा फरक भए जस्तो त्यसले पनि माइग्रेसन हुँदाखेरि चाहिँ पुरानो स्थितिलाई छोड्दै जान्छ। यो माइग्रेसनको सिद्धान्त हो है। त्यो माइग्रेसनको सिद्धान्त अनुसार उनीहरूले आफ्नो संस्कृति अर्को बनाए र भाषा पनि अर्को भयो। त्यो अर्को भाषा हुने क्रममा नेपाली भाषा सिर्जना भयो र त्यो नेपाली भाषा सिर्जना भएपछि तिनीहरूले लोक साहित्यको निर्माण गरे। त्यो नेपाली भाषामा अब लोक साहित्यको निर्माण गरे। लोकगीतको लोककथाको त्यही अब लोककथा भनेको कसरी त हामीले जुन पढेका थियौँ त्यही कुरा अब उनीहरूले चाहिँ गाउँ गाउँमा वाचन गर्न लागे गाउन लागे हो। त्यो गाउने वाचन गर्ने समूहमा चाहिँ रमाउने आफ्ना कुराहरू चाहिँ एकअर्कालाई सुनाउने क्रममा यो नेपाली भाषा विकास हुनका लागि यो लोक साहित्य त्यति बेलाको लोक साहित्यले पनि प्रेरणाको भूमिका खेल्यो। यसले हामीलाई लोक साहित्य कविता गीत सिर्जना गर्ने पृष्ठभूमि दियो र यो नेपाली भाषा अब केही विकसित हुँदै अगाडि बढ्ने क्रममा यो लोक साहित्यबाट उसले साहित्य लेखनका नेपाली मौलिक साहित्य लेखनका शिल्पहरू आर्जन गर्यो। नेपाली गीत कस्तो हुने लोक साहित्यबाट उसले लियो। कथा कस्तो हुने लोक साहित्यबाट लियो। जस्तै तपाईको लोक साहित्यको कुरा यो स्वस्थानी व्रत कथा भनेको लोक साहित्य हो। लोक साहित्य हो, पौराणिक होइन। पौराणिक विषय हो तर लोक साहित्यमा ढल्किएको छ है। त्यसले चाहिँ त्यो पुराणको कुरालाई पनि हाम्रो लोक समाजमा ल्याएर हाल्दियो। पुराणमा भएको घटनालाई पनि त्यो हाम्रो लोक समाज अनुसारको बनाइदियो। अनि राजा नवराज बनायो, रानी बनायो, अनि सेलरोटी बगाएर चाहिँ रोटी बनाएर बगाएको बनाइदियो लोक समाजले। पुरो रानमा थोरै रोटी पकाएर बनाएको 108 रोटी पकाएर बगाएको भन्ने छ छैन। त्यस छोटो कथालाई लोक समाजले लगेर आफ्नो बनायो। सती देवीका कथालाई नेपाली मौलिक बनाइदियो। त्यसैले यो लोक साहित्यले त्यति बेला लोक साहित्य सिर्जना भयो जति बेला 1038 आइपुगेको थिएन। 1038 नआइपुग्दै यो लोक साहित्यको सिर्जना भइसकेको थियो। जति बेला भाषा बोल्थ्यो त्यो बेलामा भाषा गाउने मान्छेहरू हुन्छन्, गीत गाउँथे। जस्तै मैले यो उसमा दक्षिणी सुडानमा तपाईँको त्यहाँको एउटा चाहिँ इब्लो भन्ने जाति छ। त्यहाँ इब्लो भन्ने जाति आजसम्म जगै बस्छ। त्यो जातिलाई संसारको सबभन्दा हिंसक जाति मानिन्छ, हिंसक जाति। र तपाईको यसको बारेमा डकुमेन्ट्री खोज्नुभयो भनेदेखि यो सबभन्दा डेन्जर खालको जाति देखिन्छ। तर उसको आफ्नै भाषा छ। उसको भाषा जान्नका लागि मान्छेलाई उसले अनुमति पनि दिँदैन। मान्छे मारेर खाइदिइहाल्छ। उसले अरू मान्छेलाई मार्ने उसको पराक्रम ठान्छ त्यो इब्लो जातिले। उसलाई चाहिँ दस्ताखतको पुरा त्यहाँको सरकारी सैनिकहरूले अहिले चाहिँ 20,000 को हाराहारीमा छ अरे त्यो जाति। उसलाई सैनिकहरू लिएर गोलागट्ठा सहित लिएर गएर मात्रै उसलाई उसको बारेमा अध्ययन गर्नुपर्छ, नभए गई मान्छे बाहिर जान पाउँदैन त्यसलाई हो।
त्यो इब्लो जातिको पनि गीत छ फेरि उसले त जंगलमा गाउँदै हिँड्दै गर्दा नि गीत गाउँदो रहेछ कथा बन्दो रहेछ मुखियाले अर्कालाई कथा सुनाउँदो रहेछ त्यो डकुमेन्ट्रीमा दिन्छ त्यो बीबीसीले प्रकाशन गरेको छ हिजो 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 हिजोको अङ्कमा त्यो बीबीसीको अङ्कमा त्यो डकुमेन्ट्री आएको छ हैन यसरी त्यो इब्लो जातिको जस्तो नेपालको मानव जातिको पनि त्यसले भाषाको विकास गर्यो र सबभन्दा पहिला लेख्नु भन्दा पहिला उले बोल्यो गायो है अब यो पुरो गाउनुमा त्यहाँ शिक्षितको पनि भूमिका थियो अशिक्षितको पनि भूमिका थियो तर हाम्रो यो संस्कार यो नेपाली भाषा संस्कृत भाषाबाट आएको थियो यो लोक साहित्य संस्कृतबाट लोक साहित्यको सिर्जना भयो अनि संस्कृतको प्रभावबाट लोक साहित्य कथाहरू आख्यानहरू निर्माण भए उसले गाउँदै गयो सीताको गाथा रामको गाथा आफ्नै तरिकाले मौलिक रूपमा गाउँदै गयो र त्यो गाउँदै गइसकेपछि उसले संस्कृतबाटै यो संस्कृत भाषाबाट लेख्ने कलाको विकास गर्यो अनि संस्कृतका आख्यानहरूलाई नेपाली रूपमा प्रयोग गर्यो र उसले त्यही संस्कृत संस्कृत भाषाको कलाई कस्तो लेख्ने खलाई कस्तो लेख्ने भनेर देवनागरी लिपिको पनि विकास गर्यो जो देवनागरी लिपिको विकास थियो त्यसैमा आधारित भएर उसले नेपाली भाषामा आफ्ना कुराहरू लेख्न थाल्यो र आफ्ना कुरालाई आदेशका रूपमा प्रयोग गर्यो है व्यवहार प्रयोग गर्यो र त्यसरी व्यवहार प्रयोग गर्ने क्रममा त्यो व्यवहारमा लागू हुँदै गर्दाखेरि यो लेख्न थालेको धेरै पछि मात्रै बल्ल नेपालीमा यो लेखोटको विकास भयो त्यति बेला कागज हुन्न थियो र कागज नभएको कारणले गर्दाखेरि उनीहरूले केमा लेख्थे त ढुङ्गामा खोपेर ओडारका क्वान्द्राहरूमा खोपाहरूमा कोरेर काठका फलेकहरूमा कोरेर छालामा कोरेर छालामा पनि हुन्छ छालाको लिपि चर्मलिपि भन्छन् त्यसलाई है अनि चर्मालेख भन्छन् अनि धातुमा लेखेर धातु आलेख भन्छ त्यसलाई है यस्तामा लेखेर उसले यो आफूले अलिअलि विकास गरेको लोक साहित्यको लोकगीत लोककथा उसले यहाँ लेख्न थाल्यो नेपाली भाषामा र त्यसपछि बिस्तारै त्यो प्रशासनका रूपमा प्रयोग गर्यो राजाहरूले प्रयोग गर्न थाले अलि त्यो ठुला बडाहरूले प्रयोग गर्न थाले गर्दाखेरि बल्ल 1038 मा आइपुग्दाखेरि लेखोटको विकास भयो यसरी हेर्दा नेपाली भाषाको विकाससँग हाम्रो अहिलेको प्रसङ्ग जोडिन्छ नेपाली भाषाको विकासमा संस्कृत भाषा खस प्राकृतिक भाषा र लोक साहित्य यी तीनटाको योगदान छ र त्यसैबाट यो नेपालीको मौलिक सिर्जना नेपालीपनको लेखन नेपालीपनको व्यवहार यो लोक साहित्यबाट नेपाली भाषाले लियो पहिला संस्कृत भाषाबाट लोक साहित्यको विकास हो संस्कृतबाट त्यसपछि भाषिक रूपमा लिपिहरूको विकास नेपालीमा रूपान्तरण भएर आयो र प्राकृतिक भाषाबाट क्रियापदहरू परिवर्तन भएर विभक्तिहरू परिवर्तन भएर नामी पदहरू चाहिँ तद्भवीकरण भएर नेपालीमा आयो यताबाट शब्दहरू आए यतातिर यहाँबाट संस्कृति यताबाट आयो र यसले आफ्नो मौलिक कला संस्कृति बनाएको थियो र त्यति बेलाको तत्कालीन संस्कृति त्यति बेला उसको पहाडी संस्कृति बनेको थियो उसको यति बेला उसको पहाडी संस्कृति हिमाली संस्कृति थियो संस्कृतिबाट उसले कविता कथाहरू रचनाका लागि उसले थाहा पायो र उसले पहाडमा हिँड्दा त्यति बेला कोही पनि तराईमा थिएन पहाडमा हिँड्दा र यो जाति उच्च हिमाली चिसोमा पनि बसेन मध्यम खालको जाडोमा बस्यो शीतलमा बस्यो र उसले त्यसै किसिमको संस्कृति निर्माण गर्यो राज्य बनायो राज्यको राजकाज चलायो र त्यसरी विकास गर्ने क्रममा नेपाली भाषाको विकास भयो नेपाली लिपिको विकास भयो त्यसपछि नेपाली साहित्यहरू लेख्न थालियो र 1038 पछिको धेरै पछि आएपछि नेपाली
कविताहरू सिर्जना भए र त्यो नेपाली कविता एकदमै छोटा खालका व्याकरणिक रूपमा पनि त्रुटिपूर्ण भएका वा अलि समस्याग्रस्त भएका शब्दहरूको त्यो प्रयोग गर्न थालियो र नेपाली भाषाको विकास यस आधारमा भयो र अहिले हामीले नेपाली प्राथमिककालीन साहित्यको पृष्ठभूमि भनेको थियो। नेपाली साहित्यको पृष्ठभूमि यहाँबाट आरम्भ भयो र तपाईहरुले तीनटा कुरालाई बढी ख्याल गर्नुहोला। एउटा चाहिँ संस्कृत भाषाको विकास, नेपाली भाषाको विकास विक्रम 500 तिर भएको थियो। 1038 मा तिर आएर यो लेखोटका रूपमा विकास भयो भन्ने कुरा सम्झनु होला र त्यसपछि गएर यो लेखोटका रूपमा विकसित भइसकेपछि पनि अझ धेरै पछि आएर मात्रै साहित्यको रूपमा लेखनकार साहित्यिक कथा कविता आदि लेखनका रूपमा यो विकसित भयो र त्यसका लागि उनले संस्कृतबाट आफ्ना धेरै शब्दहरू लिएर आयो, तत्समीकरण गरेर खस प्राकृत भाषाबाट उसले शब्दहरूको तद्भवीकरण गरेर लियो र लेखनको सिर्जना यो लोक साहित्यबाट लियो र त्यसमा संस्कृतिको प्रभाव चाहिँ उसको आफ्नो पहाडी संस्कृतिबाट लिएर आयो र नेपाली भाषाको साहित्यको रचना हुन थाल्यो। अब यो बिना हामीले यदि प्राथमिक कालतर्फ आयौं भनेदेखि अब हामीले यो सबै बुझ्न सक्दैनौं। त्यसैले कुनै पनि कुराको पृष्ठभूमि हुन्छ, कुनै कुरा जन्मनुमा त्यसको पृष्ठभूमि हुन्छ र हामीले पढ्नु पर्नेमा चाहिँ के छ भनेदेखि त्यसको पृष्ठभूमि सहित छ। हामीलाई सिधै त्यहाँको एउटै टाकै त्यही बुदाको पढे पार पाउने अवस्था पनि छैन। यहाँ त्यही भनेको छ यो सिलेबसले। यसले के भन्छ भने प्राथमिक कालको पूर्व पीठिका भन्छ। पूर्व पीठिका भनेको यही पृष्ठभूमि। कस्तो खालको पूर्व पीठिका थियो त, कहाँबाट सिर्जना भयो त हैन, त्यसको पृष्ठभूमि कस्तो थियो त भन्ने कुरा एउटा यो भयो। यो चाहिँ नेपाली भाषाको साहित्य लेखनको पूर्व पीठिका, उत्पत्ति र त्यसको सन्दर्भ। अब यसपछि छ प्राचीन नेपाली अभिलेख र वाङ्मयहरूमा पाइने विशेषता भन्ने छ। अब चाहिँ पाठ्य विषयमा प्राचीन नेपाली अभिलेख र वाङ्मयहरूमा पाइने विशेषता भन्छ। अब हामीले प्राचीन नेपाली अभिलेख पढ्नुपर्छ र त्यसको त्यस्ता वाङ्मयहरू, त्यति बेलाका हातले लेखेका कृतिहरू, हस्तलिखित कृतिहरू, त्यस पाइने विशेषताहरू हामीले हेर्नुपर्छ। मैले पृष्ठभूमिको एउटा चर्चा गरेँ, प्राथमिककालीन प्राथमिक कालको पूर्व पीठिका चर्चा भयो। अब यसपछि अर्को छ प्राचीन नेपाली अभिलेख र वाङ्मयहरूमा पाइने विशेषता। हेरौँ, यो शीर्षक हो हामीले पढ्नुपर्ने। प्राचीन नेपाली अभिलेख र वाङ्मयमा पाइने विषयगत विशेषता, विविधता, विषयगत विविधता, यो शीर्षक हो। अब चाहिँ अब हामीले अब हेर्नुपर्ने यसमा के छ भनेदेखि अब हामीलाई पहिला चाहिँ नेपाली अभिलेख छ। ती अभिलेख भनेका के हुन् त, त्यो अभिलेख अन्तर्गत के पर्छन् त। अब ती अभिलेख अन्तर्गत रहेका केही भाषाहरूको पनि कुरा गर्नुपर्छ र त्यसमा जस्तो के रहेका छन् भनेदेखि गोलहडको एउटा उ छ, ताम्रपत्र छ, पुण्यमल्लको ताम्रपत्र छ। त्यसपछि गएर पृथ्वीनारायण शाहको कविता, नेपालको उसको कविता छ। त्यसपछि गएर यहाँ यदुनाथ पौडेलको कविता छ।
बाङमयमा चाहिँ ठ्याक्कै त्यही उद्योग दिएको रहेछ। त्यसले गर्दाखेरि हामी यसका लागि हामीले एउटा 500 वर्ष भन्ने बालकृष्ण पोखरेलले सम्पादन गरेको एउटा किताब छ 500 वर्ष। हामीले त्यस गर्नुपर्छ र तपाईलाई स्रोत पनि त्यही नै हो 500 वर्ष। मैले यो 500 वर्षबाट यो उनले चाहिँ 500 वर्षको इतिहासमा भएका कुराहरू यहाँ राखिदिएका छन्। म यहाँ केही डाटा एक दुईवटा उसको बारेमा चर्चा गर्छु। एउटा राख्छु म, यो टिपिसक्नु भएको होला शीर्षक त। केही अभिलेखहरूले यहाँ लेख्छु अनि त्यसपछि बल्ल तपाईलाई अरू कुराहरू चर्चा गरौँला, किनकि त्यसको विशेषता थाहा पाउनका लागि चाहिँ पहिला दामुपालको अभिलेख। अब यहाँ यो दामुपालको 1038 तिर प्राप्त भएको अभिलेख भनेर भनेको छ यो किताबमा, र त्यो अभिलेखमा सबभन्दा प्राचीन खालको हो र यहाँ नेपाली भाषा कस्तो रहेछ भन्ने कुरा थाहा पाउनका लागि हामीले यो गर्नुभएको हो। नमस्कार सर। हजुर सर। हजुर सर। हजुर चलाउँछु सर। कि त इमेलमा कि त व्हाट्सएपमा। इमेलमा पठाउँदा ठिक हुन्छ सर, किनभने त्यो इमेलमा भयो भने डाउनलोड गर्न सजिलो हुन्छ। युनिभर्सिटीकोमै पठाउँदा हुन्छ, mahendra.bhandari@nsu.np। हो त्यो भनेपछि त्यही नै आइहाल्छ सर। NSU ए ल म त्यो मैले मेसेज गरिदिएँ अहिले। हो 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 हुन्छ हुन्छ हुन्छ। हजुर कोही हुन सक्छ। हजुर हजुर ए त्यो फोटो चाहिँ धुलाएर पठाउने। ए ए ए ल हुन्छ, अहिले पठाइदिनु होला, म गएर धुलाएर पठाइदिन्छु। म त्यो उसलाई त्यो ड्राइभरलाई बाबुराम सरको ड्राइभर मेरो तल नजिक हुनुहुन्छ, उहाँलाई दिन्छु म। हुन्छ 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 ल। एउटा हेरौँ यहाँ यो दामुपालको नेपाली भाषाको सबभन्दा पुरानो अभिलेख है त यो। यहाँ लेखेको छ ओ मणि पद्मे पद्मे हूँ दामु पाल भूपाल भूपाल रेख भई किष्णु अडैको
कृष्ण अडैको भाइ सौ पाल उहाँ छोड न क्लासमा सौ पाल अडै सा। अब यहाँ के होला भनेर यहाँ थपेको छ साके 903 यति लेखेको छ। यो नेपाली भाषाको सबभन्दा पुरानो अभिलेख हो। यो यहाँ के लेखेको छ ओम मणि पद्मे हुँ। यो मतलब हो दामुपाल भूपाल दामुपाल राजा रेख भएको दामुपाल राजाद्वारा रेखदेख भएको रेख भई भनेको रेख भएको। र तल लेखेको छ यो लेख्ने मान्छे कृष्ण अडैको भाइ कृष्ण अडैको अडै भनेको थर को भाइ साउपाल अडै। यो लेख्ने मान्छे कृष्ण अडैको भाइ साउपाल अडैले लेखेको यति लेखेको छ। अब यहाँनेरि यो नेपाली हो भनेर भन्नका लागि यहाँ भई भन्ने शब्द आएको छ भाइ भन्ने शब्द आएको छ रेख भनेर रेखदेख भन्ने शब्दको आएको छ अडैको भनेर यहाँ विभक्ति आएको छ। अब हामीले हाम्रो प्राचीनकालीन अभिलेखको भनेको प्राचीनकालीन शिलालेखहरूमा अभिलेखहरूमा टिपेका थियौं नि त्यही भयो। प्राचीनकालीन उसमा अभिलेखमा अलिअलि विभक्तिको नेपाली विभक्तिको प्रयोग हुन थालेको पाइन्छ। र यो दामुपालको अभिलेख यो अहिले मैले यहाँ प्रस्तुत गरेको दामुपालको अभिलेख हो। यो दामुपालको अभिलेखमा भई भाइ जस्ता भई क्रियापद भाइ भनेको चाहिँ सम्बन्ध बोधक शब्द नामपद र को विभक्ति जस्ता पदहरूको विकास हुन थालेको पाइन्छ। र यो राजा महाराजाहरूको बारेमा राजा महाराजाहरू को बखान गरेर शिलालेख गर्ने लेखेको पाइन्छ। यही कुरा बताइदिनु पर्यो हजुरहरूले। जस्तो अब प्राथमिक कालीन के अरे प्राचीन नेपाली अभिलेखको विशेषता भन्यो भनेदेखि प्राचीन नेपाली के अरे नेपाली भाषाको औपचारिक आरम्भ 1038 देखि भएको मानिन्छ र त्योभन्दा अगाडि न्यूनतम भाषाविदहरूका अनुसार 500 वर्षदेखि नेपाली भाषा व्यवहारमा रहेको पाइन्छ भनिन्छ। र 500 वर्ष त्योभन्दा अगाडि विक्रमको 500बाट नेपाली भाषाको व्यावहारिक सुरुवात भएको र त्यो नेपाली भाषा संस्कृत प्राकृत आर्य के अरे खस प्राकृत भाषा र संस्कृत भाषाबाट प्रभावित भएर बनेको पाइन्छ। र त्यसमध्ये सबभन्दा पुरानो नेपाली भाषाको अभिलेख दामुपालको 1038 को अभिलेखमा यो चाहिँ साके हो। यो 903 भनेको साके सम्वत हो है। साके सम्वतलाई नेपाली विक्रम सम्वतमा कन्भर्ट गर्दाखेरि चाहिँ 1038 हुन आउँछ है। त साके सम्वतलाई नेपालीमा कन्भर्ट गर्दाको अवस्था हो। र त्यहाँ पहिला नेपाल के अरे बौद्ध धर्मको अनुसारको मन्त्र लेख्ने र त्यसपछि दामुपाल राजा महाराजको वर्णन गरेर लेखिएको अभिलेख भेटिन्छ। र त्यहाँ नेपाली भाषाको क्रियापद विभक्ति र सम्बन्धबोधक शब्दहरूको विकास हुन थालेको पाइन्छ भनेर यसको बारेमा लेख्ने यसको बारेमा लेख्ने हो। यही लेख्ने होइन। तपाईलाई यही लेख्न त आउँदैन कण्ठ गर्न गाह्रो हुन्छ। र त्यसपछि अर्को विशेषता त्यसरी विशेषता बताउँदै बताउँदै अब अरू अभिलेखहरू पनि छन्। अरू अभिलेख पनि हेर्ने र त्यसपछि तिनीहरूबाट विशेषता निकाल्ने अरू पनि हुन्छन् अरू पनि छन्। जस्तै यो अडै भनेको फेरि पदवी हो। यो अडै भनेको